कि म ठाउँमा पुगेर मैले यो प्रदेशमा 50% महिलाको आरक्षण गरेको छु, सायद म यो ठाउँमा नपुगेको भए गर्ने थिएन। म पछि आउने जोसुकै मुख्यमन्त्री हो, मेरो सोच थियो, मेरो सोच अहिले पनि छ कि जबसम्म यो प्रदेशभित्र रहने उत्पीडित समुदाय जसमा महिला हुन सक्छ, दलित, मुस्लिम र पिछडिएका समुदाय, अहिले पनि एउटा ठुलो समुदाय यो प्रदेशभित्र पछि परेका छन्, पारिएका छन् र त्यो मूल स्थितिमा छैन, ती मूल स्थितिमा ल्याउनको लागि जबसम्म हामी अवसर दिँदैनौँ यी समुदायलाई, तबसम्म यो प्रदेश समृद्धि र विकासतिर अगाडि बढ्न सक्दैन। होला मेरो सुरुदेखि नै एउटा सपना सोच यो रह्यो कि महिला जो समाजका आधा हिस्सा छ, हुन त संविधान त 33% आरक्षण गरिएको छ, तर यो प्रदेशमा महिलालाई 50% आरक्षण गरिएको छ। जुन जातीय समुदाय जतिमा छ, जति दलित 18% छ भने 18% त्यसको आरक्षण छ। यसरी मात्र अहिले तपाईँलाई महिलालाई 50% सिट आरक्षण गरेको होइन, यो प्रदेशमा जोसुकै, हुन त 2 वर्ष यो कार्यक्रम स्थगित थियो, यो त हुन त 2075 माघ 1 गतेदेखि जन्मने सम्पूर्ण छोरीहरूलाई यो प्रदेशले 3 लाखको बिमाको कार्यक्रम सुरु गरेको थियो। यो नेपालमा कहीँ होइन, भारतमा पनि केही छैन, जन्मिएको सम्पूर्ण छोरीलाई 3 लाखको बिमा गर्नु कार्यक्रम यो सामान्य काम होइन, तर यो 2 वर्ष कोरोनाको कारणले स्थगित रह्यो। अहिले 2078 माघ 1 गतेदेखि यो प्रदेशमा जन्मे सम्पूर्ण छोरीहरूको अहिले बिमा हुँदैछ, प्रत्येक दिन छोरीहरूको 15 देखि 20 वटा छोरीहरूको बिमाको कार्यक्रम सुरु छ, 3 लाखको बिमा, चाहे त्यो गरिब, दलित, कमजोर आर्थिक भएका या सम्पन्नहरू परिवारमा जन्मेका छोरीहरूको समान किसिमले बिमा हुँदैछ। आजमा भन्ने हो भने आज जुन युवाका कुरा गरिरहेका छौँ नेपालमा, यहाँका लाखौँ युवाहरू आज नेपाल बाहिर परिवारलाई पाल्नको लागि नेपालमा उनीहरूले पठाएको रेमिटान्सबाट नेपाल अहिले अब जसमा चाहिँ अब मोर देन 30% त्यसको योगदान रहेको छ, नेपाल त्यसमा गर्व गरिरहेका छन्। ती युवाहरूलाई बरु नेपालमै कसरी चाहिँ उनीहरू यहाँ काम गर्ने अवसर पाउँछ, त्यस सन्दर्भमा पनि मलाई लाग्छ कि यो नेपाल देशले त्यतातिर पनि सम्बन्धित निकायको ध्यान आकर्षित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो ठाउँमा पनि अहिले सरकारको ध्यान, म त भन्छु यो नेतृत्व विकास, जुन तालिम प्रशिक्षण, जुन ज्ञान बाँड्ने गरिन्छ च्याप्टरमा, त्यो यहाँबाट निस्केका युवाहरू मलाई लाग्छ कि यो मुलुकको जबसम्म राजनीतिमा पहुँच हुँदैन, मुलुकको नेतृत्व जबसम्म सम्हाल्न सक्ने ठाउँमा पुग्दैन, मलाई लाग्छ कि यस्तो वर्षेनी हामी कार्यक्रम गर्दै जान्छौँ, यसरी चाहिँ वर्षमा एकचोटि राष्ट्रिय महाअधिवेशन गरेर हामी यसरी चाहिँ एउटा दोस्ती यस्तो एक चिनजान र यसरी चाहिँ 10-20 जनालाई पुरस्कृत गर्दै हामी अगाडि बढ्छ। आजको आवश्यकता छ यी युवाहरू जो आज नेपाल देशीसँग जोडिनु भएको छ, नेपाल देशीमा लाग्नु भएको छ, ती युवाहरूलाई उनीहरूको राजनीतिमा पहुँच्नु आवश्यकता छ। किनभने भोलि देशको प्रधानमन्त्री हुने देउबा हुन्, भोलिको प्रधानमन्त्री चाहिँ प्रचण्डजी हुन्, भोलिको प्रधानमन्त्री माधवजी हुन्, भोलिका प्रधानमन्त्री चाहिँ ओलीजी हुन्, यी 4 जनामा गोटी लगाएर पुग्यो त चुनावको त आवश्यकता छैन। आखिर हार्दै हुने हो भने किन चुनाव गर्नुपर्ने? यसो 1-1 वर्ष चाहिँ उहाँहरूमा बाँड्दा पनि हुन्थ्यो, किनभने फरक पर्नेवाला छैन, नेतृत्व उही हुने हो, नेतृत्व उही हुने हो भने निर्वाचन गराएर के फाइदा? त्यसैले उहाँहरूमा एउटा गोटी लगाऊ र गोटी लगाएर चाहिँ को पहिलो हुने हो, को दोस्रो हुने हो, को तेस्रो हुने हो, त्यसरी गर्दाखेरि अरबौँ रुपियाँ मुलुकको बन्छ र मुलुकको त्यसलाई चाहिँ समृद्धि र विकासतिर लगाउँदा राम्रो हो। 18-40 वर्षका युवाहरूको संस्था हो देशी, यी युवाहरू जबसम्म राजनीति
स्थितिमा पहुँच हुँदैन।